प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा म आएको करिबन एक महिना मात्रै भएको छु र मैले यसको बारेमा जुन ढङ्गले मलाई चाहिँ यहाँ छलफल कार्यक्रममा उपस्थितिको लागि बोलाइएको थियो त्योभन्दा अलिकति भिन्न पाएँ मैले त हामी यो विद्युतीय पूर्वाधारको योगदानको र चुनौतीको बारेमा कुरा गर्छौँ भन्ने लागेको थियो तर यहाँ कस्तो देखियो भने आइएसपिएन तर्फ र एनएको चाहिँ अलिकति ध्रुवीकरण भए जस्तो हो अब कुरा के रह्यो भनेदेखि हामी सबै निकायहरू जति छौँ सरकारी गैर सरकारी निजी सबै आवश्यक अत्यावश्यक सेवामै आबद्ध छौँ अब विद्युत प्राधिकरण खानेपानी दूरसञ्चार जति पनि हामीले चाहिँ सेवा प्रदायक संस्थाहरू छौँ हामी चाहिँ आवश्यक सेवामै काम गरेका छौँ र यो इन्टरनेट सर्भिस चाहिँ हाम्रो चाहिँ जीवनको अभिन्न अङ्ग भइसकेको छ अघि नै साथीहरूले कुरा गरिसक्नु भएको छ हामीसँग घरमा इन्टरनेट भएन भने हामीलाई चाहिँ कष्टकर हुन्छ त्यसले गर्दाखेरि यो चाहिँ जनजीवनको एउटा अभिन्न अङ्ग भएको कुरा चाहिँ मैले दोहोऱ्याइनु पर्दैन अब म नेपाल सरकारको सचिव भएको हैसियतले भन्दा पनि उपभोक्ता भएको हैसियतले नै कुरा गर्छु आज यहाँहरूसँग म विद्युतको पनि उपभोक्ता हुँ अब नेपाल टेलिकमको पनि उपभोक्ता हुँ र चाहिँ इन्टरनेट सर्भिस जुन आइएसपीले मलाई इन्टरनेट सर्भिस दिनुभएको छ यसरी उपभोक्ता हुँ अब मैले सन्तुलन पनि खोज्नुपर्छ जस्तो लाग्छ मलाई एउटाको एब्सेन्समा अर्को सर्भिस प्रोभाइडरलाई अलिकति काम गर्न गाह्रो चाहिँ गाह्रो हुन्छ यदि विद्युत नहुँदो हो त यहाँहरूले कसरी काम गर्नुहुन्छ अघि कुरा भइसक्यो र कुलमानजीलाई पनि अब भोलिका दिनमा ट्यारिफहरू विद्युतीय माध्यमबाट कलेक्सन गर्नको लागि स्मार्ट मिटरिङका कुराहरू भइरहेछन् अन्डरग्राउन्ड केबलिङका कुराहरू छन् भोलि त्यसको चाहिँ डिटेक्सन गर्नुपर्ने होला त्यसको चाहिँ फल्ट रेक्टिफाई गर्नुपर्ने होला त्यो बेलामा पनि पक्कै पनि इन्टरनेट सर्भिसको आवश्यक पर्छ होला त्यसले गर्दाखेरि हामी अन्यन्यासित छौँ एकअर्कामा त्यसो हुनाले हामीले चाहिँ एकदमै अत्यन्त कोहेसिभ चाहिँ एउटा रिलेसनसिपका साथ काम गर्नुपर्ने कुरामा दुई मत रहेन अब हामीले चाहिँ नेपाल सरकारले यो डिजिटल नेपाल फ्रेमवर्क लागू गरेको छ यहाँलाई थाहा छ र फ्रेमवर्कभित्र डिजिटल फाउन्डेसन एउटा चाहिँ एरिया हो हामी डिजिटल फाउन्डेसन कुरा गरिरहेका छौँ यो कुरा गर्दाखेरि हामीले प्रयोग गर्ने इन्टरनेट अफोर्डेबल हुनुपर्ने एक्सेसिबल हुनुपर्ने र क्वालिटेटिभ हुनुपर्ने कुरामा कुनै दुविधा रहेन के यो छ त भन्दाखेरि अघि पनि कुरा उठ्यो अफोर्डेबल हुन खोजिरहेछ एक्सेसिबल पनि धेरै भइसक्यो किनभने अब दूरसञ्चार ग्रामीण दूरसञ्चारको हिसाबले पनि अब इन्टरनेटहरू दुरदरार पुगेका छन् तर क्वालिटेटिभका कुराहरू चाहिँ पक्कै पनि उपभोग भएको नातालाई मैले कुरा गर्छु नै र यसमा यहाँहरू पनि सहमत हुनुहुन्छ भन्ने लाग्छ र यसमा चाहिँ यहाँहरूले ध्यान दिनैपर्छ आइएसपिएनका साथीहरू हुनुहुन्छ मैले सुधीरजीलाई देखिरहेको छु म पनि कुनै बेला सुधीरजीको चाहिँ सब्सक्राइबको काम पनि गरेका थिएँ अब म कहाँ धेरै चोइस भयो मैले चाहिँ इन्टरनेट सर्भिस चाहिँ चेन्ज गर्दै गएँ अब म चाहे चौथो होला डाइलगदेखि अहिलेसम्म म चौथोमा छु कि जस्तो लाग्छ मलाई है किनभने सन्तुष्टि छैन ग्राहकको सन्तुष्टि तपाईँले लिनैपर्छ कि यसमा चाहिँ अब यो कस्टको कुरा गर्दाखेरि अघि पनि कुरा उठिहालेँ यसमा चाहिँ इन्फ्रास्ट्रक्चरको कस्ट छ हजुरहरूको अपरेसन र एडमिनको कस्ट छ भनेदेखि ब्यान्डविड्थको कस्ट पनि अघि कुरा आइहाल्यो त्यसो हुनाले यी कुरामा चाहिँ ध्यान दिनको लागि म फेरि पनि अनुरोध गर्न चाहेँ र हामी कहाँ संस्थागत संरचनागत र कानुनी प्रारूप कानुनी व्यवस्था नभएको होइन अब हामी कहाँ आइसिटी पोलिसी 2015 आइसक्यो त्यसले त के भन्छ भनेदेखि त्यो पोलिसी आइसकेपछि 90% पपुलेसनलाई हामीले बाई द इयर 2020 चाहिँ ब्रोडब्यान्डको एक्सेस दिनुपर्ने भन्ने थियो हामीले पुरा गर्न सकेनौँ गर्दैछौँ अब हामी 2022 भइसक्यौँ अब यो यसले चाहिँ 75% जिडिपीमा चाहिँ कन्ट्रिब्युट गर्नुपर्ने भन्ने कुरा पनि त्यो दस्तावेजमा उल्लेख भएको जस्तो लाग्छ मलाई है त्यसमा पनि हामीले गर्दैछौँ गर्न सकिरहेका छैनौँ तर हामी गर्ने क्रममा छौँ त्यसले गर्दाखेरि अब हामीले चाहिँ पूर्वाधारमा लगानी गरिरहेका छौँ यसमा चाहिँ वान विन्डो इन्भेस्टमेन्ट एन्ड इन्फ्रास्ट्रक्चर सेयरिङका कुराहरूलाई हामीले चाहिँ अलिकति अलार्मिङ हिसाबले उठाउनुपर्छ जुन कुरा उठाएको छ आज त्यसले गर्दाखेरि हामीले सहलगानी गर्ने र चाहिँ सह उपयोग गर्ने
हाम्रा इन्फ्रास्ट्रक्चरलाई त्यो ढङ्गले जानुपर्छ होला र यसको लागि छलफल भएको छ त्यसको लागि छुट्टै संरचना आवश्यक पर्छ कि पर्दैन पर्छ भनेदेखि अब यहाँहरूको अध्ययन भएको छ पहिला मलाई लाग्छ विनोद प्रकाश सिंह जो अहिले सचिव हुनुभएको छ उहाँको संयोजकत्वमा एउटा कमिटीले काम गरेको छ अघि यहाँहरूले पनि भन्नुभयो त्यो कमिटीको रिपोर्टको निचोड के थियो त्यो त थाहा भएन सायद डिस्क्लोज गर्न नमिल्ने नै होला अझ त्यो रिपोर्टलाई पनि यहाँ छलफल गरेको भए राम्रै हुन्थ्यो होला भन्ने मलाई लाग्छ म त्यसको त्यति धेरै जानकार त छैन अब दूरसञ्चार ऐन 2053 आइसकेपछि यो पूर्वाधार सम्बन्धी नियमावली 74 पनि आइसकेको रहेछ यो पनि पर्याप्त छैन भने यसलाई पनि संशोधन गर्नुपर्छ होला भन्ने कुरा म राख्न चाहेँ र आजको छलफलमा बोलाएर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई यहाँ इन्भल्भ गरेर यहाँहरूको समस्याहरू उजागर गर्नुभयो र चाहिँ समस्याको समाधान पनि हामीसँगै छ त्यसो हुनाले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सहजीकरण गरिदिनुपर्ने एरियाहरू भविष्यमा यस्ता समस्याहरू फेरि पनि आउँछन् कुनै खालको त्यो खालको संयन्त्र आवश्यक पर्छ भने त्यसमा पनि हामी सहजीकरण गर्न समन्वय गर्न तयार छौँ भन्ने कुरा राख्न चाहेँ र अर्को कुरा चाहिँ यहाँ गभर्नेन्सको पाटो पनि अलिकति आवश्यक पर्छ कि भन्ने लाग्छ मलाई मनोहर भट्टराईज्यू यहीँ हुनुहुन्छ उहाँ चाहिँ उच्च स्तरीय आइटी आयोगमा लामो समय काम गर्नुसकेको एकदम विज्ञ हुनुहुन्छ र यहाँहरूको जानकारीको लागि यो डिजिटल नेपाल फ्रेमवर्कलाई अझ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्नको लागि सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा हामीले चाहिँ विद्युतीय सुशासन आयोग गठन गर्ने गरी वर्कआउट गरिरहेका छौँ यसमा चाहिँ मनोहरजीको पनि हामीलाई सहयोग चाहिन्छ यहाँहरूको सहयोग चाहिन्छ भन्ने कुरा राख्दै तपाईँहरूको छलफल फलदायी रहेको छ यसलाई यही रूपमा अगाडि बढाउँ र भविष्यमा पर्ने समस्याहरू हल गर्नको लागि हामीले नै उपाय खोज्ने हो उपाय बाहिरबाट खोजिँदैन किन हाम्रो लक्ष्य एउटै हो हामी आवश्यक सेवामा योगदान दिने खालका सबै एन्टिटीहरू यहीँ छौँ त्यसो हुनाले त्यस्तो केही पर्यो भने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसँग यहाँहरूले चाहिँ सहकार्य गर्नुहुनेछ भन्ने कुरा राख्दै फेरि पनि यहाँहरूको चाहिँ आआफ्नो व्यवसायको सफलताको कामना गर्दै म बिदा लिन्छु धन्यवाद नमस्कार